यो चाहिँ हाम्रो भाइको घर। कस्तो छ घर? भतवा हिँड्थ्यो अनि यो भाइलाई चाहिँ यहाँ छुट्याइदिएको हामीले। कस्तो छ घर? किला भतो भाइ कहाँदेखि बनायो ए यहाँ ए यहाँ रहेछ के हो त यो त अब त यहाँ यो त दावाको छोडेर गएछ अनि मसले यहाँ त यार केटी लिएर आएको क्या दावा अङ्कलको छोडिए चाहिँ चड्डी सड्डी कुर्ता छ त बाहिरैबाट देख्छन् लिएर जान्छन् अर्कोचोटिको भ्लगमा